नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट। आदरणीय दर्शकहरू, जब मनसुन आरम्भ हुन्छ नेपालले सधैँ जसो बाढी पहिरो र डुबानको समस्या खेप्दै आइरहेको छ। यो पटक पनि प्रारम्भिक मनसुनकै चरणमा नेपालले अत्यन्त पीडादायी अवस्था भोग्नु परेको छ। बाढी पहिरोका कारणले छिमेकी राजधानीसँगै जोडिएको सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजार तहसनस भएको छ। कैयन मानिसहरू बेपत्ता छन् र कैयन मानिसहरूको जीवन पनि समाप्त भएको समाचार सार्वजनिक भइसकेको छ। सिन्धुपाल्चोकमा मात्रै होइन, यो विपदको पीडा देशका अनेकन खण्डहरूमा यो चलिराखेको छ। राहत उद्धारका काममा सरकारले यो घटना घटिसके पछाडि मात्रै जुन विगतका दिनहरूमा उसले गर्ने गरेको थियो त्यही परम्परा यो पटक पनि दोहोरिएको छ। घटना घटिसकेपछि, मान्छेहरू बेपत्ता भइसकेपछि, मान्छेहरू घरबार विहीन भइसकेपछि, निकै पीडाका समाचारहरू सार्वजनिक भएपछि सरकारका मन्त्रीहरू, उच्च पदस्थ अधिकारीहरू हेलिकप्टर मार्फत दौडा गर्छन् र राहतका नाममा केही खानेपिनेका सामानहरू लिएर त्यहाँ पुगेर त्यो पीडामाथि मलम लगाउने प्रयास त गरिन्छ। तर दीर्घकालीन रूपमा नेपालको यो समस्या समाधान कसरी गर्न सकिन्छ? विपद व्यवस्थापनका क्षेत्रमा लामो समयदेखि काम गरिरहेका अभियन्ताहरूले चाहिँ अत्यन्त उपयुक्त नीति बनाएर नेपालमा चाहिँ भौगोलिक दृष्टिकोणले जहाँ मान्छे बस्न उपयुक्त छैन त्यहाँबाट व्यवस्थित बसाइको वातावरण बनाउन र सधैँ नेपाली जनताले भोग्नुपर्ने यो पीडाबाट समाधान निकाल्न आग्रह गरिरहेका हुन्छन्। तर उहाँहरूको आग्रहका बावजुद सरकारले त्यसमा यथेष्ट काम गर्न अझै सकिराखेको छैन। खासमा वर्षेनी दोहोरिने यस प्रकारको पीडा जो नेपालले भोग्दै आएको छ, यसपटक हामीले सुरुमै भोगिसकेका छौँ। अब फेरि बर्खा लाग्न बाँकी नै छ। मनसुन भर्खरै आरम्भ भएको भनिएको छ। यसले कति वितण्डा मचाउने हो, कति जनतालाई अप्ठ्यारो पार्ने हो र नेपालको हविगत के बनाउने हो? सँगै कोरोना कहरबाट प्रताडित भएको यो समाजलाई बाढी पहिरोको यो पीडाले थप पीडा दिएको छ। आजको बहसको यो श्रृङ्खलामा बाढी पहिरो डुबानका यी पछिल्ला घटनाहरूसँग केन्द्रित भएर कुराकानी गर्छौँ। हामीसँग यो विषयमा कुराकानी गर्नका लागि दुईजना अतिथिलाई हामीले आज आमन्त्रण गरेका छौँ। हामीसँग पूर्व शिक्षा मन्त्री एवं विपद व्यवस्थापनका एकजना विज्ञ डाक्टर गङ्गालाल तुलाधर र भूगर्भशास्त्री डाक्टर रञ्जन दाहाल हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। धेरै धेरै धन्यवाद, नमस्कार। सबभन्दा पहिला म गङ्गालाल तुलाधरजीबाट यो कार्यक्रम सुरु गर्न चाहन्छु। हरेक वर्ष यहाँहरू जस्ता अभियन्ताहरूले निरन्तर भन्दै आउनुभएको छ लामो समयदेखि विपदबाट मुक्ति दिलाउनु पर्यो देशलाई, सधैँ यो पीडा देखि नसक्नु पीडा जो सधैँ जनताले भोगिरहेका छन् यसबाट अन्त्य गर्नु पर्यो भन्ने यहाँहरूको जुन अभियान निरन्तर चलिराखेको छ। तर फेरि हरेक वर्ष दोहोरिन्छ। यसपटक फेरि हामीले पीडा मनसुन प्रारम्भिक चरणमै यो भोगेका छौँ। तपाईँले कसरी हेरिराख्नु भएको छ यो सरकारको काम गराएको शैली र जुन यो दुर्घटना घटेको छ? सँगबाट सुरु गर्छु महेन्द्रजी। यो कार्यक्रममा सरकारको रवैयाका बारेमा कुराकानी गर्नुहुन्छ भने मलाई अचम्म लागेको र उदेक लागेको कुरा के हो भने मनसुन सुरु भएर यस प्रकारको वितण्डता मच्चिसके पछाडि 2078 को मनसुन पूर्व तयारी र प्रति कार्यका निम्ति भनेर त्यो योजना चाहिँ कहिले पास गर्यो भन्दा हिजो मात्रै पास। हिजो किन पास गरे अरे भन्दाखेरि गृहमन्त्री थिएन अरे भनेर, नयाँ गृहमन्त्री आएपछि गरे अरे भनेर। जबकि हामीले बनाएको ऐनले यो देशका सम्माननीय प्रधानमन्त्रीज्यूलाई राष्ट्रिय परिषदको अध्यक्ष को गरिमामय ठाउँमा राखेका छौँ र उनै प्रधानमन्त्री यो बीचमा प्रधानमन्त्री मात्र होइन, रक्षा मन्त्री समेत पनि, गृहमन्त्री समेत पनि हुनुहुन्थ्यो र उहाँको धेरै जसो बैठक त जम्मै बालुवाटारमा हुने हो र बालुवाटारमै बोलाएर योभन्दा अगाडि 2-3 महिना अगाडि नै उहाँले यो बैठक बसाउन सक्नुहुन्थ्यो। तर दुर्भाग्यवश हिजो मात्रै आएर गरेको यो बैठकको निर्णय हिजो बैठक बसेर हिजोको निर्णय सार्वजनिक भएको कुरा चाहिँ आज मैले सुने। अब यो जतिको चाहिँ हास्यास्पद कुरा के हुन्छ? त्यसकारणले यसैबाट के सरकारको पूर्व तयारीमा ऊ कतिसम्म चाहिँ गैर जिम्मेवार छ, ऊ कतिसम्म लापरवाह छ र उसको पूर्व तयारीको हालत के छ भन्ने खालको कुराहरू चाहिँ यसबाट देखिन्छ। त्यसकारणले सरकारको रवैया यस किसिमको भइसके पछाडि यो प्रतिकार्य त यस्तो हुनु स्वाभाविकै हो नि। पूर्व तयारी जब फितलो खालको पूर्व तयारी हुन्छ
निकम्मा खालको पूर्व तयारी हुन्छ अथवा चाहिँ यो झारा टार्ने प्रकारको पूर्व तयारी हुन्छ भनेर भने यति बेलाको प्रतिकार्य प्रभावकारी भएन, प्रभावकारी हुन सकेन भनेर त भन्नै मिल्दैन। त्यसो भएर अहिले सरकारको ठाउँबाट सरकारको रवैयाका कुराहरू हेर्ने हो भनेदेखि त्यो सरकारको पूर्व तयारी नै फितलो भएको कारणले गर्दा अहिले सिन्धुपाल्चोकको विपदमा हामीले जुन प्रकारको प्रतिकार्य देख्यौँ, खोज उद्धार राहतको कुराहरू देख्यौँ, मानिसको भाग दौड हामीले जुन देख्यौँ, मानिसहरूले आफ्ना सरसामानहरू आफैसँग लिएर जान नपाएको कुराहरू चाहिँ हामीले जुन देख्यौँ, उहाँहरूले चाहिँ यो सुरक्षित आश्रय स्थल पनि पाउन नसकेका जुन खालको कुराहरू देख्यौँ, यसैको परिणाम हो भन्ने लाग्छ मलाई। अब यहाँहरूले लामो समयदेखि यो विषय उठाउँदै आउनुभयो, पूर्व तयारीका सम्पूर्ण विधिहरू अपनाउनु पर्छ र त्यसका लागि राष्ट्रिय नीति आवश्यक छ, नीति बमोजिम कार्यान्वयन हुन आवश्यक छ भनेर यहाँहरूले भन्नुभयो। बल्ल तल्ल यहाँहरू जस्ता अभियन्ताहरूको पहल कदमीले नीति पारित भएको थियो क्यारे, त्यो नीति चाहिँ किताबमै सीमित भएछ अघि, किनभने फेरि यो पीडा फेरि दोहोरियो, त्यो दुर्गति हामीले दोहोर्नुपर्ने परिस्थिति सिर्जना भयो। एउटा चाहिँ यो हरेक कुरालाई चाहिँ नकारात्मक आँखाले हेर्ने टिप्पणी गर्ने खालको कुरा भन्दा पनि 72 वैशाख 12 गतेको भुइँचालो पछाडिको एउटा बेस्ट लेसन लर्निङ चाहिँ के हामीलाई भयो भनेर भन्दाखेरि हामीले संविधान बनाउँदाखेरि नै संविधानमै विपदको पूर्व तयारीको चरण, विपद घटिरहेको बेलाको चरण र विपद पश्चातको चरणलाई हामीले पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभ भनेर बडो स्पष्ट ढङ्गले चाहिँ संविधानमा व्यवस्था गर्न सकेको कुरा गौरव गर्न लायकै कुरा हो। त्यही संविधानको त्यही धारामा टेकेर 2074 सालमा हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन जुन ऐन बनायौँ, त्यो चाहिँ अहिलेसम्मकै त्यो ऐन चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा एउटा अग्रगामी छलाङ थियो, एउटा क्रान्तिकारी कदम थियो, सबभन्दा प्रगतिशील खालको काम नै थियो। तर दुर्भाग्यवश त्यसबाट बनेका संरचनाहरूले जुन प्रकारले काम गर्नुपर्ने हो काम नगरिदिसके पछाडि कसो के लाग्ने हेर्नुहोस् त। सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा त्यो सबभन्दा उचाइको त्यो खालको चाहिँ व्यक्तित्वलाई राखेर राष्ट्रिय परिषद बनाइन्छ, जब गृहमन्त्रीको अध्यक्षतामा राष्ट्रिय कार्यकारी समिति बनाइन्छ, जब चाहिँ एउटा पारदर्शी छनौट प्रक्रियाबाट चाहिँ हामी राष्ट्रिय विपद प्राधिकरणको प्रमुख कार्यकारी नियुक्ति गर्छौँ, उनलाई अहिले प्रतिकार्यको बेलामा इन्सिडेन्ट कमान्डरको हामीले चाहिँ त्यहाँ परिकल्पना गरेका छौँ, उनलाई ऐनका त्यो धाराहरूले, ऐनका ती दफा उपदफाहरूले प्रशस्त अधिकार दिएका छन्, तर पनि उनी सबभन्दा बढ्ता निरीह जस्तो देखिएका छन्, सबभन्दा बढ्ता अनाथ जस्तो देखिएका छन्, सबभन्दा टुग्रो जस्तो देखिएको छ। यो सरकारले चाहिँ के भने नि यो गरिसके पछाडि सरकारको रवैया यस प्रकारको भइसके पछाडि आफ्नो सचिवालयलाई पनि यस्तो बनाउँदो रहेछ, आफ्नो सदस्य सचिवलाई पनि यस्तो बनाउँदो रहेछ। त्यसकारणले गर्दाखेरि किताबमा लेखिने खालको कुरा एउटा हो, व्यवहार अर्को हो, र व्यवहारमा अहिले सरकारको इमान्दारी त देखिएन, यति भन्न खोजे मात्रै हो मैले। म डाक्टर रञ्जन दाहालजी कहाँ जान चाहन्छु। रञ्जन दाहालजी, तपाईँले जुन भूगोलको पीडा भर्खरै हामीले सुनेका छौँ, जुन दृश्यहरू सार्वजनिक भएका छन्, त्यो भूगोलका बारेमा लामो समयदेखि अध्ययन यहाँले गर्नुभएको छ। वैज्ञानिक दृष्टिकोणले जुन भूगोलमा घटना घटेको छ त्यो भूगोलको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी दिनुहोस् कि त्यो कस्तो अवस्थामा रहेको भूगोल थियो र यो पीडा हामीले भोग्नु पर्यो। भूगर्भशास्त्रका विज्ञ डाक्टर रञ्जन दाहाल हामीसँग हुनुहुन्छ, उहाँलाई मैले प्रश्न गरिरहेको छु। डाक्टर दाहाल, मैले यहाँलाई सोधेँ कि जुन भूगोलको पीडा सार्वजनिक भयो, जुन भूगोलमा यो जुन घटना घटेको छ, दुर्घटना भएको छ, बाढी आयो, त्यहाँ चाहिँ विपद सिर्जना भएको छ, त्यो भूगोलको अध्ययन यहाँहरूले पहिले यहाँको नेतृत्वमा पटक पटक भएको छ, त्यो भूगोलको अवस्थिति कस्तो थियो त्यो सन्दर्भमा आम दर्शकहरूलाई बताइदिनुहोस् न। धन्यवाद। मुख्य कुरा अब हामीले अहिले बेहोरिरहेका क्षतिहरूमा अब कालीगण्डकी भयो, त्यसपछि मनाङमा भयो, त्यसपछि गएर अहिले एकदमै ठुलो विध्वंस चाहिँ हाम्रो सिन्धुपाल्चोकको मेलम्चीमा भएको छ। अब मेलम्चीको अवस्थिति भनेको असाध्यै नै डरलाग्दो ठाउँ हो भन्ने कुरा हामीले सुरुदेखि नै भनिरहेका थियौँ। हाम्रा त्यहाँका स्थानीय निकायहरूमा हामीले विभिन्न कार्यक्रमहरू गर्दाखेरि पनि यो विपद व्यवस्थापनको बाटोमा त्यहाँ धेरै समस्या छ, हामीले नदी किनारमा बसाइलाई हामीले धेरै नै ध्यान दिनुपर्छ भन्ने कुरामा हामीले भनेका थियौँ। र नदी किनारमा बसाइ बस्दाखेरि चाहिँ यति मिटरसम्म चाहिँ बस्नु हुँदैन भन्ने खालको हामीले एउटा 100 वर्षसम्मको चाहिँ बाढी फर्केर आउन सक्ने कस्तो हुन्छ भन्ने खालको हिसाबमा हामीले काम गरेका थियौँ।
अहिले यहाँले हेर्न सक्नुहुन्छ अहिलेको समस्या भनेको लेदो बगेर आएको छ। त्यहाँ त पानीले नदीले काट्ने भन्दा पनि के भइरहेको छ त भन्दा लेदो बगेर आएर लेदोले पुरेको अवस्था छ। त्यो भनेको एकदमै हामीले चाहिँ कस्तो भन्दाखेरि त्यो माथिल्लो फेजमा हामीले जुन सुरुमा रिपोर्टिङमा कुरा गर्दाखेरि हामीले भन्ने गरेका थियौँ कि त्यस्तो माथिल्लो साइड क्षेत्रमा ठुल्ठुलो ड्यामहरू बन्यो, ल्यान्डस्लाइड ड्यामहरू बन्यो, तिनीहरू फुट्यो भने चाहिँ हामीले सम्हाल्न नसक्ने अवस्था चाहिँ हाम्रो मेलम्ची खोला र यो इन्द्रावती नदीले गर्दाखेरि चाहिँ हुन्छ। किनभने नदी मिसेको ठाउँ एकदमै खतरनाक छ र हामीले चाहिँ तपाईँको यो एरिया चाहिँ साँच्चीकै खतरनाक छ भनेर हामीले पटक पटक जानकारी हामीले गराएको पनि हो। अब यो कस्तो हो भने उहाँहरूलाई जानकारी नभएको पनि होइन र हामीले चाहिँ यसलाई कसरी अगाडि लाने भन्ने बारेमा छलफल पनि भएको हो। तर अहिलेको परिस्थिति झन् कस्तो भइदियो भने त्यो जमिन काट्ने भनेर अथवा इरोजन गर्ने, भुसाइ गर्ने खालको पानी बाढी आउनुभन्दा पनि त्यहाँ आएर थुपार्ने किसिमको चाहिँ प्रवृत्ति बढी भइदियो। त्यसले गर्दाखेरि यो पहिरो ड्याम भइसकेपछिको ठुलो एउटा चाहिँ त्यसको परिणाम भनौँ न, एउटा त्यसपछिको हुने दोस्रो किसिमको परिणाम चाहिँ यस्तो किसिमको घटना हुन्छ जहाँ बाढी आउँछ अनि त्यसले ल्याउने सेडिमेन्टहरू, जुन त्यो ग्रेगरहरू हुन्छ, जुन हिलो लेदो हुन्छ, त्यो लेदो आएर थुप्रेर चाहिँ अहिले समस्या भएको छ। त्यो चाहिँ आफैमा एकदमै ठुलो डरलाग्दो समस्या हो। यस्ता खालका घटनाहरू हाम्रो नेपालमा धेरै कम मात्रामा भएका छन्। जस्तो सेतीको फ्लड आएको यहाँहरूलाई थाहा होला, त्यो 2012 को मे 5 तारिकमा जुन पोखरामा भएको थियो, यस्तो पनि त्यहाँ पनि यस्तै किसिमको लेदो बगेर आएको थियो। त्यो चाहिँ अर्कै किसिमको प्रविधिबाट भयो, जुन चाहिँ माथिल्लो क्षेत्रमा ठुल्ठुलो हिम श्रृङ्खलाहरूमै तपाईँको चाहिँ ढुङ्गा खसेर भएको थियो भने अहिलेको अवस्थामा चाहिँ पहिरो ड्याम भएको छ भन्ने खालको चाहिँ हामीले रेकर्डहरू देखेका छौँ, सुनेका छौँ। हामी आफैले त हेर्न पाएको छैन, मैले आफैले हेर्न पाएको छुइनँ, तर समस्या चाहिँ त्यसरी आएको देखिन्छ। यसले के देखाउँछ भन्दाखेरि हामीले जलाधार व्यवस्थापनको कुरामा एउटा पालिका अथवा अर्को पालिकाभित्रको कुराहरूमा स्थानीयमा चाहिँ हामीले के विचार गर्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ हुन त यो हामीले पहिलेदेखि भनिरहेको हो। झन् यसले अहिलेको चाहिँ पाठ के छ भन्दा जसरी हुन्छ माथिल्लो जलाधार क्षेत्रको सम्पूर्ण अध्ययन नगरिकन हामीले कुनै निश्चित ठाउँको चाहिँ हामीले चाहिँ विपदलाई सजिलैसँग भन्न अझ हामीलाई गाह्रो हुन्छ। अब त्यो विस्तृत अध्ययन गर्ने भन्ने पाटोमा चाहिँ एउटा स्थानीय निकाय मात्रको सम्बन्धले नभएर धेरैवटा स्थानीय निकायले अब समग्र रूपमा यसलाई सोच्नुपर्ने रहेछ। यो स्थानीय निकायहरूको बिचको बााउन्ड्री हुन्छ नि, एउटा निकाय र अर्को निकायहरू जुन हाम्रो पालिकाहरूको बिचको चाहिँ बााउन्ड्री पनि एउटा चाहिँ हामीले विचार गरेर हामीले काम गर्नुपर्छ। माथिल्लोमा हुने समस्या तल्लोमा हुँदो रहेछ, त्यहाँ डाटाहरू कसरी एक्सचेन्ज गर्नुपर्छ, खबरहरू कसरी दिन्छ। जस्तो त्यहाँको वडा अध्यक्षज्यूले चाहिँ समयमा थाहा पाउनु भएर उहाँले खबर गर्नुभयो होइन, उहाँलाई यी कुराहरूको ज्ञान थियो त उहाँले गर्नुभयो, नत्र भने हामीले धेरै मानिसहरूको चाहिँ ज्यान जाने अवस्थासम्म त्यहाँ हुन सक्थ्यो। त्यसैले यी कुराहरूलाई चाहिँ रियलाइज गरेर काम गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। डाक्टर दाहाल, अब जस्तो सरसर्ती हेर्दाखेरि चाहिँ बाहिर प्रारम्भिक धारणाहरू चाहिँ के भने यो चाहिँ बगरमा बस्ती अथवा सहर बसेको थियो, बजार भएको थियो। अब नदीकै बगरमा बस्ती बसेका कारणले यो दुर्घटना बेहोर्नु पर्यो भनेर सरसर्ती प्रारम्भिक धारणाहरू मानिसहरूले दिने गरेका छन्। यदि त्यही कुरा गर्ने हो भने नेपालका कैयन बस्तीहरू, कैयन बजारहरू नदीकै छेउमा बगरमै भएको देखिन्छ। यस्ता दुर्घटना अरू पनि होलान्। खासमा त्यो बगरको छेउमा भएका कारणले हो अथवा अन्य के कारणले यो भएको हुनसक्छ? खास गरी मेलम्चीको घटना दुईटा कुरा छ। एउटा कुरा नदीको प्रविधिको बारेमा हामीले कुरा गर्नुपर्छ। मेलम्ची नदीले तपाईँको चाहिँ फ्लोलाई अथवा त्यो नदीलाई हेर्नु हो भने नदी हामीले अब माथिदेखि मैले हेरेको छु, मलाई कस्तो देखिन्छ भन्दाखेरि नदी एकदमै ठाडो बग्ने नदी हो। ठाडो बग्ने नदी कुन बेला बन्छ भने त्यसले विभिन्न समयमा यस्तै किसिमको डेब्री लेदोहरू बेला बेलामा बगाएर ल्याउने, ग्रेगर ढिलो माटोहरू सबै चाहिँ बालुवाहरू बगाएर ल्याउने, बेला बेलामा डेब्री फ्लो भइराख्ने, जुन भेल पहिरो जस्तो आएर बसिराख्ने खालको नदीहरूमा एकदमै ठाडो नदी हुन्छ। मेलम्ची नदी एकदमै ठाडो नदी हो हेर्नुहोस् है, हामीले जहिले पनि बिर्सिनु नहुने कुरा हो। अनि त्यसले के गरेको थियो भने मेलम्ची नदीले इन्द्रावती नदीको फ्लोलाई जहिले पनि ठेल्ने काम गर्छ क्या, जहिले पनि त्यो ठेल्ने काम गर्छ। त्यो सबैलाई थाहा भएको कुरा, त्यहाँका जनमानस सबैलाई थाहा छ। अब तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने माथिल्लो क्षेत्रमा एउटा कुनै त्यस्तो विध्वंस भइदियो, जस्तो ठुल्ठुलो तालहरू फुट्यो, पहिला हिम नदीका तालहरू फुटे, हिमतालहरू फुटे भनौँ। अनि अर्को चाहिँ के हो त भन्दाखेरि पहिरो ड्यामहरू बन्यो, केही समय ड्याम बन्यो अनि फेरि वात्तै पानी आयो। त्यो अब केही समय ड्याम भन्दाखेरि तल्लो तटीय क्षेत्रमा चाहिँ पानी कम हुनुपर्ने, पानी सुक्नुपर्ने भन्ने कुराहरू हुन्छ। तर त्यो वरपरका अरू खोलाहरू मिसेका छन् भने त्यति साह्रो याद पनि हुँदैन यो बर्खाको समयमा। अनि एक्कासी माथिपट्टिको त्यो ड्याम फुटेपछि त्यसले त्यो ड्यामको मेटेरियल पनि बगाएर ल्याउने भयो र अनि फेरि लेदो पनि आउने भयो, अब के अरे पानी पनि आउने भयो। त्यो हेर्नु न, त्यो हेर्दाखेरि दही बगेको जस्तो देखिन्छ। त्यो अहिले जस्तो मैले जति पनि फोटोहरू हेरिरहेको छु सबै दही बगेको जस्तो भिडियोहरू धेरैजनाले पोस्ट गरेर सामाजिक सञ्जालहरूमा। अनि हामीले चाहिँ अब त्यो क्षेत्रको अध्ययन गरेको आफ्नो अनुभवको आधारमा भन्दाखेरि चाहिँ त्यो बग्नलाई एकदमै उपयुक्त, उसलाई चाहिँ ग्रेडियन्ट पुग्ने देखिन्छ क्या माथिबाट बग्न। अनि त्यसले यति स्पिडमा आउँछ कि तपाईँले इन्द्रावतीलाई उसले थुनिदियो क्या केही समयलाई।
उसलाई बग्नै दिएन, इन्द्रावतीलाईसम्म तिमी नबग, मैले हो तिमीलाई चुन्ने भन्ने गरी चाहिँ मेलम्ची नदी आएको देखिन्छ। त्यो नदीको प्रवृत्ति हो। अब तपाईँले जहाँसम्म बगरमा बस्ती बस्यो भन्ने कुरामा भने यो त अब यो के भने हामीले नियमन गर्न धेरै गाह्रो छ। हामीले नदी किनारमा बस्ने कुरालाई कसरी लानुपर्छ कानुनी रूपमा भन्ने कुरामा हामीले के काम गरेका छौँ। यो कुरा किन गर्न ढिलो पनि भइसकेको छ र गरे केही स्थानीय निकायहरूको केसमा चाहिँ हामीले गर्दाखेरि त्यसलाई कानुनी अडचनहरू त्यसका चाहिँ बाधाजनक परिस्थितिहरू धेरै छन्। अब जस्तो त्यही ठाउँमा आज जुन तपाईँको चाहिँ अब यस्तरी दुर्घटना भएको छ, भोलिका दिनमा त्यही फेरि बस्ती बस्छ, हामीले केही गर्न सक्दैनौँ। यो कस्तो हुँदो रहेछ भने यसलाई हामी नियमन गर्ने, हामीले चाहिँ केही वर्षका डेटालाई चलाएर हेरेर हामीले काम गर्न सक्नुपर्ने अवस्था थियो। त्यो हामीले गर्न नसक्नेहरू चाहिँ ती कुराहरू चाहिँ आफ्नो ठाउँमा छन्। अब मैले यहाँ तपाईँलाई सम्झाउनु खोजेँ, त्यो नदीमा बसेका छन् र उनीहरू चाहिँ यसरी भयो भन्ने खालको कुरा चाहिँ हामीले त्यसलाई चाहिँ धेरै हदसम्म हामीले गहिरिएर सोच्नुपर्छ। यो चाहिँ आफैमा एकदम गाह्रो काम हो होइन। अब मेरो आयो, यो फोनलाई म बन्द गर्छु है, सरी के गर्छ। बहसको आजको यो सन्दर्भमा देशले भोगिरहेको विपदको पछिल्लो घटनाका सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग डाक्टर रञ्जन दाहाल र डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि उहाँहरूसँग फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा देशले पछिल्लो पटक भोगेको विपदको जुन पीडा छ त्यो सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हुन त यो एउटा देशको नियति छ, हरेक वर्षको मनसुनको सुरुवाती चरणबाटै यस्तो पीडा हामीले दोहोरिनु परेको छ, यस्तो पीडा भोग्नु परिरहेको परिस्थिति छ। विश्रामपछि म यहाँहरूलाई पुनः स्वागत गर्दछु। डाक्टर रञ्जन दाहाल, यहाँसँग हामीले भूगोलको त्यो क्षेत्रका बारेमा कुरा गरिरहेका थियौँ र समग्र यसमा तपाईँलाई अरू पनि मैले के जोड्न लगाउन चाहेँ भने सिन्धुपाल्चोक जिल्ला छिटफुट त अरू ठाउँमा पनि घटनाहरू नभएका होइनन्, तर सिन्धुपाल्चोकमा चाहिँ अलि अगाडि जुरेको ठुलो पहिरो गयो, त्यस पछाडि भूकम्प पनि सबभन्दा बढी प्रताडित सिन्धुपाल्चोक भयो र यो मेलम्चीको जुन दर्दनाक घटना हामीले जुन भोगेका छौँ त्यहाँको भूगोलको बनावट के हो, अलिकति त्यसबारे जानकारी गराइदिनुहोस् न, त्यो सहित अघिको विषय पनि। यसमा चाहिँ कस्तो छ भने भौगोलिक अध्ययनको क्रममा हामीले हेर्दाखेरि चाहिँ अब यो मेलम्चीको भ्याली भनेको चाहिँ भौगोलिक रूपमा अत्यन्तै अलिकति समस्याग्रस्त हुने ठाउँ नै हो। यो हामीले देखिआएको र सुनिआएको कुरा हो। अनि यसमा चाहिँ एउटा कुरा के पनि छ भने मैले तपाईँलाई जानकारी गराउनु पर्दा मैले पछिल्लो चरणमा के पनि देखिरहेको छु भने हामीले यो अध्ययनका कुराहरू जस्तो अलिकति डिटेलमा अध्ययन गरेर त्यो जुन भूकम्प पछिको जुन चाहिँ हामीलाई विभिन्न धाँधाहरू फटेका थिए, जुन पहाडहरू चाहिँ अब खस्लान भनेका छन् अथवा चिरा परेका छन्, ती पहाडहरूको अवस्था के छ भन्ने कुरामा हामीले जुन जलाधारमा आधारित भएर काम गर्नुपर्छ, त्यसमा अलिकति हाम्रो काम गर्नेमा अलिकति कमी पनि भएको हो। र अनि त्यसले गर्दा ती माथिल्लो जलाधार क्षेत्रमा ठुल्ठुला पहिरोहरू गएर नदी थुनिएपछिका कुराहरूलाई कसरी तलतिर हामीले खबर गर्ने भन्ने खालका कुराहरू हामीसँग केही पनि मेकानिजम छैन। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीले अब जस्तो कति कुराहरू हामीले गर्न नसक्ने अथवा धन्न हामीले चाहिँ मानिसहरूको ज्यान चाहिँ जोगायौँ भनौँ न। अहिले मेलम्चीको घटनामा कसैको ज्यान गएको खबरहरू त आएको छैन। अब त्यहाँ के छ भन्ने कुरो त अझ राम्रो थाहा छैन, तैपनि खबरहरू नसुन्दा पनि पक्कै पनि सबैजनाको ज्यान जोगियो भन्ने हामीले सोच्नु पर्यो। भन्दाखेरि के कुरा चाहिँ ज्यान जोगे पनि त्यत्रो सम्पत्तिहरू नाश भयो भन्ने कुरा चाहिँ हामीले बिर्सिन नहुने कुरा हो। कति त्यहाँ त अरबौँको सम्पत्ति चाहिँ नाश भएको देखिन्छ। अब यसले के देखिन्छ भन्दाखेरि हामीले हाम्रो भौगोलिक संरचनामा त्यहाँको त्यो भूगोललाई हेर्ने के अरे भूगोल र भौगोलिक संरचना र चट्टानको अवस्थितिलाई हेर्ने हो भने चाहिँ त्यो त्यहाँको पानी पर्ने प्रक्रियाहरूसँग र त्यहाँको चाहिँ तपाईँको यो पहिरो जाने प्रक्रियाहरू चाहिँ एकदमै अन्तर्निहित सम्बन्ध छ। जस्तो उदाहरणको लागि के भने पानी धेरै लामोसम्म पानी पर्ने, जस्तो अहिले पनि ठुलो पानी परेको त्यहाँ रेकर्डमा देखिँदैन, सानसानो पानी परेको गएर हो। यस्तो खालको समस्याहरू भनेको चाहिँ यो चाहिँ सर्ट ड्युरेसनको के अरे लङ टर्मसम्म चाहिँ सर्ट इन्टेन्सिटी जस्तो सानो इन्टेन्सिटीको पानी, थोरै पानी पर्ने र धेरै लामो दिनसम्म पर्ने खालको चाहिँ घटनाहरू भइदियो भने चाहिँ त्यस्तो बेलामा चाहिँ ठुल्ठुला पहिरोहरू निम्तिन्छ, त्यसले खोलाहरू बन्द गर्ने कामहरू गर्छ। यो ठ्याक्कै त्यहाँ अहिले उसमा देखिएको छ त्यस्तो घटना। र अब समग्र सिन्धुपाल्चोक केसमा सिन्धुपाल्चोक यसकै लागि चाहिँ एकदमै चाहिँ गहलेको ठाउँ हो हाम्रो लागि। हामीले जहिले पनि सिन्धुपाल्चोकको डाटाहरू हेऱ्यौँ, यो वर्षाको डाटाहरू हेऱ्यौँ भने एउटा सर्टेन टाइम चाहिँ पानी पर्छ, अनि तर पानी दिनका दिन पर्छ, अनि त्यसपछि पहिरो लाग्न सुरु गर्छ। 8 दिन होला 10 दिन होला होइन। त्यो हेर्दाखेरि के देखिन्छ भने 10 दिनको पानीले चाहिँ सबभन्दा बढी प्रभाव पारेको छ सिन्धुपाल्चोकमा। 10 दिनसम्म लगातार पानी परेपछि एक दिन अलिकति ठुलो पानी पर्यो भने पनि त्यसले चाहिँ ठुल्ठुलो पहिरोहरू निम्त्याउन सक्छन् भन्ने देखिएको छ। जुरेको पहिरोको केसमा पनि त्यस्तै अवस्था थियो हामीले त्यहाँ अध्ययन गर्दाखेरि। भनेपछि के भन्नुपर्छ भन्दाखेरि यो पानीको पर्ने प्रक्रिया, यो सबै कुराहरू भनेको प्राकृतिक प्रक्रियाहरू, यसमा तपाईँ हामीले रोक्न सक्ने कुरा
हुँदैन। तर यसमा हामीले कसरी हाम्रो बचाउ गर्ने, कसरी सुरक्षा पार्ने, हाम्रो पालिकाहरूले कसरी काम गर्नुपर्छ, त्यसमा सङ्घीय सरकारको रोल के, प्रदेश सरकारको रोल के हो भन्ने कुराहरू चाहिँ अब अघि जुन गङ्गा सरले भनिरहनु भएको छ त्यो नीतिगत कुराहरूमा चाहिँ हामी एकदमै बलियो हुनुपर्छ। अनि यो कुरा कसरी गर्नु पर्यो भने अब जस्तो अहिले यति बेला तातेर केही हुँदैन क्या। जस्तो तपाईँले पनि यो कार्यक्रम जहिले पनि बाढी पहिरो गएपछि तपाईँहरू हामीलाई फोन गरेर सोध्नुहुन्छ होइन, यी कुराहरू यो माघ फागुन अथवा पुसमै चाहिँ हामीले यी कुराहरू अथवा यो कार्तिक महिनामा हामीले यी कुराहरू गरेर अलिकति हामीले चाहिँ यो तयारीका लागि यहाँ यो भएको छैन भन्ने कुरामा हामी अलिकति अगाडि बढ्न सक्यौँ भने राम्रो। तर दुर्भाग्य के छ भने कसैले पनि यो कुरा पत्याउँदैन। अवश्य पनि डाक्टर रञ्जन दाहाल, म तपाईँसँग फेरि आउँछु। म डाक्टर गङ्गालाल तुलाधरजी कहाँ जान चाहन्छु। गङ्गालालजी, अब यो जुन रञ्जन दाहालजीले पनि जुन भन्नुभयो कि नीति कार्यान्वयनको सन्दर्भमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनको चरणमा छ, 3वटा सरकारहरू छन्, प्रत्येक सरकारले आफ्ना आफ्ना बजेटहरू आफ्ना आफ्ना नीति कार्यक्रमहरू प्रस्तुत गरिरहेका हुन्छन्। तर सरकारहरूले यो जुन विपद छ यसको व्यवस्थापन गर्ने, यसको रोकथाम गर्ने सन्दर्भमा चाहिँ न सङ्घको सरकार, न प्रदेशको सरकार, न स्थानीय सरकार नै कसैले पनि गम्भीरता देखाएको जस्तो लाग्दैन। यो देशले यो विपद व्यवस्थापनलाई चाहिँ किन चाहिँ महत्त्व दिएन तपाईँको विचारमा? किनभने हामी त अत्यन्तै कठिन भूगोलमा छौँ, हरेक वर्ष यो भोगिरहेका छौँ। मलाई के लाग्छ भन्दाखेरि यसको यो बुझाइमै समस्या छ। यो विपद जोखिम भनेको के हो भन्ने खालको यो अन्डरस्ट्यान्डिङ द डिजास्टर रिस्क भनेर भनिन्छ, यो विषयमै चाहिँ कमजोरी हो भन्ने मलाई लाग्छ। यो सरकारको पनि कमजोरी छ, हामी आम नागरिक समुदायहरूको पनि कमजोरी छ। बुझाइमा कमजोरी भइसकेपछि स्वाभाविक रूपले चाहिँ काम गर्ने खालको क्रममा चाहिँ अनदेखा गर्ने, उदासीनता हुने यो खालको कुराहरू हुन्छ। यसको पछाडि चाहिँ के कारण हो भनेर जुन तपाईँले सोधिराख्नु भएको छ नि, मलाई चाहिँ एउटा हिडन चाहिँ कारण भनेर भनेको, एउटा चाहिँ कज भनेर भनेको, एउटा लुकेको कारण भनेर भने चाहिँ के हो जस्तो लाग्छ भने हामी निकै लामो समयसम्म एउटा ओरिएन्टेसनबाट आयौँ यहाँसम्म। विपदको बारेको बुझाइको ओरिएन्टेसन चाहिँ कहाँबाट चाहिँ त्यस्तो खालको ओरिएन्टेसनमा हामी पर्यौँ त भन्दा 2039 सालमा एउटा ऐन बन्यो। त्यो ऐनको नाम चाहिँ राष्ट्रिय दैवी प्रकोप उद्धार ऐन भन्ने थियो। जब ऐनको नाउँ नै राष्ट्रिय दैवी प्रकोप उद्धार भनिसके पछाडि यो प्रकोप भन्ने चिज चाहिँ ह्याजर्ड्स भनेर भन्ने चिज चाहिँ यो दैवको लीला हो। दैवले चाहँदा मात्रै यो कुराहरू चाहिँ यसको म्यानेज हुनसक्छ, यी सबै खालको हुनसक्छ। यो हामी बबुराहरू कराएर केही हुनेवाला छैन। दैवले चाहँदा हामीलाई जोगाउला, दैवले नचाहँदा हामीलाई मार्ला, जसो पर्ला त्यसै टर्ला भन्ने जस्तो तरिकाले चाहिँ हामी आयौँ। त्यस्तो होइन है, सरकारको बुझाइमा पनि र अर्को बुझाइमा पनि। र यो विश्वमै पनि कुरा के छ भनेर भन्दाखेरि यसको बुझाइमै समस्या भएको कारणले गर्दाखेरि सन् 2015 देखि चाहिँ एउटा बुझाइमा पनि युनिफर्मिटी, एउटा एकरूपता आओस् भनेर भनिकन चाहिँ सिन्धाई फ्रेमवर्कको एउटा चाहिँ प्रायोरिटी चाहिँ भनेर भनेको अन्डरस्ट्यान्डिङ द डिजास्टर रिस्क भन्ने हो क्या। बुझाइको कुराहरू गर्दाखेरि यो हामी पनि त्यसको चाहिँ एउटा हस्ताक्षरकर्ताको नाताले गर्दाखेरि चाहिँ अब त्यो पुरानो हाम्रो त्यो ओरिएन्टेसन, त्यो अभिमुखीकरणबाट भएन। अब हामी नयाँ ढङ्गले जानुपर्छ। त्यस कारणले त्यो जानका निम्ति चाहिँ 20 वर्षसम्मको चाहिँ जनप्रतिनिधि विहीनताको ग्यापलाई पुरा गरेर चाहिँ भर्खर आएको अर्थात् 4 वर्ष जस्तो अगाडि आएको सरकारले पाएको अधिकारहरू चाहिँ कस्तो रह्यो त भनेर भन्दाखेरि स्थानीय सरकारले 22 किसिमको अधिकार पाउँदाखेरि यो विपद व्यवस्थापन पनि छ। प्रदेश सरकारको 7वटै सरकारले चाहिँ आफ्नो चाहिँ प्रशस्त अधिकार पाउँदाखेरि यो विपद व्यवस्थापन पनि छ। अनि सङ्घीय सरकारको पनि चाहिँ अधिकार क्षेत्रभित्र विपद व्यवस्थापन छ भनिसके पछाडि सबैले चाहिँ विपद व्यवस्थापनमा ध्यान दिनुपर्छ भन्ने पनि देखिन्छ यी सबै खालको कुराबाट। र कसैले ध्यान दिएर नदिए पनि हुने जस्तो पनि देखिन्छ। भने ठ्याक्कै परिभाषित जिम्मेवारी यसले निर्वाह गर्नै पर्छ, यसले पुरा गर्नै पर्छ भन्ने लेखिएर नदिएका कारणले सबैले गर्ने, कसैले नगरे पनि हुने भन्ने भएका कारणले यो प्राथमिकतामा पर्न सकिराखेको छैन। होइन, यो दायित्वपन छाउने भयो के त भन्दा नि सबैको अधिकार क्षेत्रमा विपद व्यवस्थापन भन्ने पर्यो। साझा सूचीमा पनि चाहिँ 3वटा सरकारको साझा सूचीमा पनि विपद व्यवस्थापन भन्ने पर्यो। सङ्घीय सरकारको र चाहिँ प्रदेश सरकारको साझा सूचीमा पनि विपद व्यवस्थापन भन्ने पर्यो। अनि एकल अधिकारकै रूपमा पनि विपद व्यवस्थापन स्थानीय सरकारको रूपमा पनि पर्यो। पर्दाखेरि चाहिँ नि हामीले त्यसलाई चाहिँ उच्च महत्त्व दिएर के चाहिँ विपद व्यवस्थापन भने त यस्तो खालको कुरा हो
कि कसैले कुनै एउटा तबका र एउटा अंशले मात्रै यो चाहिँ के भने व्यवस्थापन हुन सक्दैन। यो त समग्रतामा हुनुपर्दछ र चाहिँ अहिलेको सन्दर्भमा भन्ने हो भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै सरकारको चाहिँ उपयुक्त समन्वयमा, त्यो पनि असाध्यै राम्रो समन्वयमा मात्रै यो कुरा हुन सक्छ भनेर हामीले त्यस किसिमको व्यवस्था गरेको। अब यहाँ त कस्तो भयो भन्दाखेरि तै रानी मै रानी को भर्ने पानी जस्तो भयो। हेर्नुहोस्, सरकारहरूले चाहिँ के भने मेरो दायित्व होइन भने जस्तो गरिकन चाहिँ अब केन्द्रीय सरकार सङ्घीय सरकारले के गर्ने भनेर भन्दाखेरि साधन स्रोत दिने कुरामा, अधिकार दिने कुरामा, तल स्थानीय सरकारलाई चाहिँ स्रोत सम्पन्न बनाउने खालको कुरामा चाहिँ मुठी कसेर बस्ने, जब दायित्वको कुरा आइसके पछाडि चाहिँ नि छाती पनि खुलाउने जस्तो देखियो के यो खालको स्थिति। सरकारले चाहिँ के भने स्थानीय सरकारलाई त्यस ढङ्गले व्यवहार गरिरहेको छ र त्यसै कारणले गर्दा स्थानीय सरकारको केन्द्रीय सङ्घीय सरकारसँग गुनासो पनि छ, काम गर्न सकेनन्। अब डाक्टर गङ्गालाल तुलाधर, जस्तो अघि रञ्जन दाहालले पनि भन्नुभयो कि हामी हरेक वर्ष यो पीडा भोगिरहेका हुन्छौँ मौसम अनुसार। अहिले तपाईँको चाहिँ के भने अब बाढी पहिरोको मौसम, डुबानको मौसम सुरु भयो, अनि तपाईँको चाहिँ के भने चैततिर आगलागी पनि कैयन ठाउँमा भोगिरहेकै परिस्थिति छ। अब यो जति पनि विपदको व्यवस्थापन गर्ने जुन सन्दर्भ छ, त्यो सवालमा चाहिँ जति बेला समस्या पर्छ सरकारका मानिसहरू पनि समस्या पर्ने बित्तिकै आर्मी कहाँ फोन गरेर हेलिकप्टर कता छ भनेर निरीक्षण भ्रमण गर्नका लागि हेलिकप्टर खोजिरहेको परिस्थिति देखिन्छ। पहिलेदेखि नै तम तयार गर्नुपर्ने जुन अवस्था छ, अब यहाँहरूले आम सञ्चारका माध्यमहरूले पनि घटना घटिसकेपछि मात्रै छलफल गरिरहेको र अवेर गराइरहेको भन्ने जुन सन्दर्भ छ, यो गर्नुपर्ने के हो, सरकारले के गर्नुपर्ने हो, बाँकीले के गर्नुपर्ने हो, कसरी चाहिँ देशलाई बचाउन सकिन्छ? किनभने जति बेला घटना घट्यो त्यस पछाडि मात्रै यसरी तात्दाखेरि त खालि तपाईँको चाहिँ के भने पोस्ट छलफलले त हामी कहीँ पनि पुग्दैनौँ भन्ने कुरा यहाँहरूले लामो समयदेखि अनुभव गर्दै आउनुभएको छ। चलन चल्ती वर्ग व्यवहारमा के कुरा भयो त्यसैको परिणाम हो। पूर्व तयारी हुने चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो र यो वास्तवमा काम गर्दै जाँदाखेरि एकदमै सस्तो पनि कुरा हो। अहिले जुन सिन्धुपाल्चोकको सन्दर्भमा हामी जुन प्रकारको प्रतिकार्यमा जुटिरहेका छौँ, एउटा प्याकेज, एउटा समग्र रूपमा भन्ने हो भनेदेखि चाहिँ खोज उद्धार र राहतको एउटा प्याकेजको त्यहाँ काम भइरहेको छ। त्यो चाहिँ किन इफेक्टिभ हुन सकेन त भनेर भन्दाखेरि समग्रमा चाहिँ हाम्रो पूर्व तयारीको व्यवस्थापन चाहिँ नि, हाम्रो पूर्व तयारीको कुरा चाहिँ फितलो भएर अथवा त्यसमा ध्यान नदिएर हो भन्ने कुरा त हामी गयौँ नि। त्यसको भएको हुनाले हामीले एउटा चाहिँ पहिले बच्चा छँदाखेरि पनि प्राइमेरी स्कुलमा पढ्दा पनि 2-3 कक्षामा पढ्दाखेरि पनि प्रिभेन्सन इज बेटर देन केयर भनेर त पढेकै हो होइन। अब यो चाहिँ रोग लागिसके पछाडि अस्पताल जानुभन्दा रोकथाम गर्नु अथवा चाहिँ त्यस प्रकारको प्रिभेन्सनमा चाहिँ प्रिभेन्टिभ खालको कुराहरू गर्न चाहिँ बेटर हुन्छ भनेर भनेकै हो। यो सबैले जानेको कुरा हो। त्यति जान्दै पनि चाहिँ अब जस्तो उदाहरणको लागि चाहिँ वर्षमा चाहिँ 4 महिनासम्म चाहिँ यो मनसुनले चाहिँ हामीलाई समस्या बनाउँछ। यो समस्या पनि हो, वरदान पनि हो मनसुन भन्ने कुरो त हामीलाई थाहा छ नि। आकाश हेरेर चाहिँ हरार महादेव कामदेव त्यो भन्नुपर्ने अथवा चाहिँ आकाशमा हेरेर के चाहिँ हाम्रो चाहिँ तल के अरे खेतमा चाहिँ हामीले रोपाइ गर्नुपर्ने हाम्रो चाहिँ एउटा व्यवस्था बाध्यता त्यो खालको कुरा हो भनेर भने स्वाभाविक रूपले चाहिँ रञ्जन सरले भन्नुभयो जस्तै अब त्यो चाहिँ कुनै चाहिँ क्षेत्र केन्द्रित भएर जब मुसलधारे पानी परिदिन्छ अथवा धेरै दिनसम्म चाहिँ पानी परेको फली भइदिन्छ, हाम्रो चाहिँ जियोग्राफी, हाम्रो जियोलोजी, अब यो सबै खालको कुराहरू हामीले बुझेकै हो। अनि यो चाहिँ हरेक वर्ष जोडिने खालको कुरा 4 महिना त हामीलाई ऐठनमा पार्छ नि त भन्ने खालको कुरा चाहिँ हामीले किन नबुझेको? पोहोर पनि त यो घटना घटेकै हो। त्यो घटना घटिसके पछाडि त्यो विपदको चाहिँ हामीले त्यो परिदृश्य देखेकै हो। त्यसबाट हामीले किन नसिकेको? सरकारलाई थाहा थिएन भन्न मिल्दैन। फेरि सरकारले अहिले पनि 18 लाख मानिसहरू यो पटकको चाहिँ मनसुनी विपदमा चाहिँ प्रभावित हुन्छन् है। 18 लाख मध्ये पनि 17 लाख चाहिँ के अरे बाढी र डुबानबाट पर्छन् भनेर भने 1 लाख चाहिँ पहिरोबाट मात्रै पर्छ भनेर चाहिँ सरकारले आफैले आफ्नै निकायले प्रोजेक्सन गरिरहेको छ भनेको त राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले यो चिज भनिरहेको छ। डिएचएम हामीसँग छ, डिपार्टमेन्ट अफ हाइड्रोमेट, त्यसले फोरकास्ट गर्ने खालको कतिपय कुराहरू त असाध्यै चाहिँ मिल्दो चाहिँ त्यसको एक्युरेसीमा आधारित पनि छ। यति कुरा हुँदै पनि हामीले चाहिँ अघि रञ्जन सरले भन्नुभएको जस्तो नि बेला छौन्जेल केही पनि नगर्ने, जब पऱ्यो राति तब भने जस्तो खालको चाहिँ एउटा स्थिति छ। हेर्नुहोस् हाम्रो यो चाहिँ सामान्य जनसमुदायमा भएको कुराले पनि त्यति धेरै असर पार्दैन थियो होला।
तर यो सरकारकै रवैया यस्तो खालको कुरा भयो। सरकारको यो रवैया मात्रै होइन, सरकारको प्राथमिकता अरू नै मा पर्यो के अहिले। हो, त्यो अरू प्राथमिकता छ, यो देखिरहेको छ। अब सरकारको प्राथमिकता के छ भन्ने कुरा जनताले बुझिरहेका छन्। डाक्टर तुलाधर, म एकचोटि डाक्टर रञ्जन दाहालजी कहाँ जान चाहन्छु। डाक्टर रञ्जन दाहालजी, जस्तो यो नेपालको भौगोलिक बनावटको जुन अवस्था छ, हिमाल पहाड तराई बिचमा चुरे शिवालिकहरूको जुन अवस्थिति छ, यस हिसाबले हेर्दा अब हाम्रो जुन बस्ती बसाइको क्रम छ, पहिले त तपाईँको जसलाई जहाँ मन लाग्यो, जसको जहाँ पुर्ख्यौली थियो त्यसरी बसे। अब सरकारहरू बस्तीहरू अथवा सरकारले सबै विषयलाई चाहिँ वैज्ञानिकीकरण गर्दै लैजानुपर्ने हो। यदि यसो गरिएन भने त अहिले मेलम्चीमा भयो, अर्कोचोटि कुनै अर्को ठाउँमा होला, फेरि अर्को कुनै घटना होला। त्यसरी घटना घट्ने र तपाईँको चाहिँ अभिलेखीकरण गर्ने बाहेक हामीसँग अरू उपाय रहने छैन। भूगर्भशास्त्रीका हिसाबले हाम्रो भौगोलिक बनावट के छ, त्यस आधारमा चाहिँ बस्ती बसाउने, सहर बसाउने, त्यो गर्ने काम चाहिँ सरकारले सुरु गर्नु ढिलाइ भइसक्यो जस्तो लाग्दैन यहाँलाई? एकदमै, तपाईँले एकदमै मनको कुरा गर्नुभयो। अहिलेको परिस्थिति कस्तो छ भने, हामीले अघि हाम्रो गङ्गालाल तुलाधरज्यूले पनि भन्नुभएको छ, नीति बनायौँ, कानुन ल्यायौँ, सबै कुरा गऱ्यौँ, लास्टमा विपद व्यवस्थापन कहिले पनि हाम्रो सरकारी संयन्त्रबाट हाई प्रायोरिटी अथवा प्राथमिकतामा पर्दै परेको छ। काहीँ पनि छैन। यो एकदम झुट नबोल्ने कुरा के भने, न स्थानीय निकायमा हुन्छ, न चाहिँ तपाईँको सङ्घीय सरकारका कुनै लेभलमा यो प्राथमिकतामा पर्छ। प्राथमिकतामा कुन दिन पर्छ? जुन दिन यस्तो घटना घट्छ, होइन। हिजो आज चाहिँ एकदमै ठुलो प्राथमिकतामा भएको छ सबै कुरा हो। यस्तो परिपाटी हामीबाट जबसम्म बाहिर आउँदैन तबसम्म हामीले केही गर्न सक्छौँ भने मलाई लाग्दैन। हामी जति पनि कुरामा हामीले कुराहरू गरेर अहिले अगाडि बढाइराखेका छौँ। खास भन्नुहुन्छ भने म जस्ता कति साथीहरू यति धेरै फ्रस्ट्रेट हुनुभएको छ कि सिस्टमबाट, कि यो कामहरू गराएबाट कहिले पनि विपद व्यवस्थापनको कुरामा चाहिँ हामी अगाडि बढ्न सक्दिएको भए कति राम्रो हुन्थ्यो। जस्तो तपाईँले अहिले सेटलमेन्ट बस्नु, जहाँ पाए त्यही बस्ती बस्ने कुरा गर्नुभयो नि, यी कुराहरू हामीले धेरै अगाडि गरिसक्यौँ। हामीले जुन कानुन ल्यायौँ, 2017मा कानुन ल्यायौँ, त्यो कानुन अन्तर्गत हामी कामहरू गर्नु पर्थ्यो। अब हामीले कतिसम्म गऱ्यौँ भने हामीले आफैले बनाएको प्राधिकरणलाई पनि विश्वास गर्दैनौँ कि। अहिले अवस्था यस्तो छ, होइन। यो भनेको एकदमै डरलाग्दो अवस्था हो। जस्तो तपाईँको कोभिडको केसमा हेर्नुहोस्, त्यस्तै घटना घटेको छ, होइन। हाम्रो यदि चाहिँ हामीले चाहिँ अचम्मका कुराहरू बिहोर्नु परेको छ, किनकि यो कस्तो खालको परिपाटी भयो भने जे गर्दै नि हुन्छ भन्ने खालको परिपाटीमा हामीहरू गएका छौँ कि। त्यो प्रष्ट देखिन्छ। जस्तो अब अहिले मेलम्चीको केस जोड्नु भएको छ हामीले, अब मनाङको केस हामीले जोडेर कुरा गरौँ। हामीले के बुझ्नु पऱ्यो भने कुन कुरो ठिक छ, कुन कुरो सही छ, अथवा यस्ता बस्तीहरू बसिसकेका छन् भने यसलाई जोगाउनलाई कस्तो किसिमको चाहिँ हामीले संरचनाहरू निर्माण गर्नुपर्छ, खोलालाई कसरी गलत्याउनुपर्छ त्यहाँबाट भन्ने खालका कुराहरू। अब किनभने कि बस्ती हटाउनु पऱ्यो, कि तपाईँले खोलालाई गलत्याउनु पऱ्यो, कि बस्ती बसाउन दिनु भएन, यी कुराहरू चाहिँ हामीले गर्न नसक्नु भनेको चाहिँ हाम्रो चाहिँ त्यो एउटा हाम्रो चाहिँ सिस्टमले काम नगरेकै हो, यसमा कुनै सङ्केत गरेर होइन। र अनिखेरि हामीले भनेका कुराहरू आजका यो 2 महिना खुब चर्चा हुन्छ, त्यसपछि यसो सबै कुरा सेलाएर जान्छ र केही अर्थ पनि रहँदैन। त्यही भएर अब यसलाई कसरी लानुपर्छ भन्ने कुरामा एकदमै यो माथिल्लो तहले चाहिँ तपाईँको जसले चाहिँ लिडरसिप लिइरहेका छन् उहाँहरूले एकदमै राम्रो सोच्नुपर्छ कि अब चाहिँ विपद व्यवस्थापनको पाटोमा हामी अत्यन्त सिरियस हुनुपर्छ, यसलाई चाहिँ चान्चुने रूपमा लिनु भएन भन्ने कुरो चाहिँ सोच्नु पर्यो कि। जस्तो उदाहरणको लागि म तपाईँलाई 2-3 उदाहरण बताउँछु जुन एकदम जरुरी छ। जस्तो उदाहरणको लागि मैले नुवाकोटका सिन्धुपाल्चोकका धेरै पालिकाहरूमा भिजिट गरेको छु, उहाँहरूसँग एकदम छलफल पनि गरेको छु। छलफल गर्न जाँदाखेरि चाहिँ सिन्धुपाल्चोकमै केही पालिकाहरू मैले नाम लिन्न, त्यो उहाँलाई चित्त दुख्छ अहिले, होइन। यति बेला मैले भन्नु हुँदैन। कस्तोसम्म कुरा भएको छ भने कति विपदको कुरा गर्ने सर, हाम्रो नयाँ कुरा भन्नु चाहिँ विपदको बारेमा कुरै नगर्नुहोस् भन्नेसम्म हाम्रा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू बन्नु भएको थियो। एक ठाउँमा तपाईँको म सुदैगढी नगरपालिकाको नामै लिएर भन्छु, त्यहाँ त कस्तोसम्म भएको थियो भने तपाईँ के को विज्ञ यहाँ सिकाउन आउनु पर्दैन भनेर मेयर साहबले मलाई खुद भन्नुभएको थियो क्या, त्यहाँको अध्यक्ष। यो हो हाम्रो रियल सिनारियो ग्राउन्डको। अब यस्तो खालको भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले कहिले पनि तपाईँको चाहिँ विपद व्यवस्थापनमा काम गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। त्यही भएर यो कुरा चाहिँ कस्तो भने लिडरसिप लिनेहरूले नै विपदलाई प्राथमिकतामा राखेर यी वैज्ञानिक इन्जिनियरका कुरा सुन्नुपर्छ। उहाँहरूले भन्नुभएका कुराहरू चाहिँ हामीलाई चाहिन्छ भन्ने कुरामा जबसम्म जाँदैनौँ र त्यसलाई प्राथमिकतामा राखेर अगाडि लाँदैनौँ सधैँ यही समस्या हो हेर्नुहोस्। भने दैविक प्रकोपको नाममा यदि तपाईँको यो तपाईँहरूका कुरा सुनिएनन्, तपाईँहरूले जुन निरन्तर पैरवी गर्दै आउनुभएका विषयहरू कार्यान्वयन भएनन् भने त तपाईँको चाहिँ के भने मानिसहरूको मृत्यु भने चाहिँ दैविक प्रकोपका कारणले भन्दाखेरिमा पनि सरकारको उदासीनताका कारणले मान्छेको यसलाई के भन्ने, मृत्यु भन्ने कि हत्या भन्ने? अब त्यसो भए होइन, यसलाई तपाईँको म त सरकारको उदासीनता भन्दा पनि सरकार भने आफैमा एउटा कुनै आइडेन्टिटी तपाईँको ऊ चाहिँ हुँदैन होइन। यसमा लिडरसिप लिने मान्छेको नेतृत्वको कुरा हुन्छ क्या। लिडरसिप लिने नेतृत्वले के बुझ्नु पर्यो भने यस्तो गर्नु हुँदैन,
यो विपदको कुरामा चाहिँ हामी यस्तो गर्नु हुँदैन, हाम्रा नीति नियमलाई मान्नुपर्छ, मैले यस्तो सजाय दिने तपाईँको पुरस्कृत गर्ने कामहरू गर्नुपर्छ भन्ने कुरामा हामी जबसम्म आउँदैनौँ नि यो यस्तै हुनेवाला छ। कसै गरी पनि हामी सुध्रिँदैनौँ। अब के गर्नुपर्ने? यो सरकार 3वटा सरकार छन् होइन, अरू पनि अब तपाईँहरू जस्तो सरकारवाला मानिसहरू हुनुहुन्छ र यो जुन प्राधिकरण बनाइयो, नीति बनाइयो, यहाँहरूले बारम्बार झकझक्याउँदा एउटा झारा टार्ने हिसाबले, किन अहिले उसको अधिकार क्षेत्र र उसको काम गराएको शैली हेर्दा त एक हिसाबले झारा टार्नका लागि तपाईँहरूको कचकच सुन्न नसकेर बनाइदिए जस्तो देखिन्छ। अब के गर्ने, समाधान कसरी निकाल्ने, मानिसहरूलाई कसरी बचाउने डाक्टर तुलाधर? म अब सरकारको पुरै गर्दिनँ, किनभनेदेखि मैले सरकारको कुरा धेरै गरिसकेँ। यो ज्यादा गर्दाखेरि तपाईँले अघि भन्नुभएको जस्तो चाहिँ म अलिक बढी नकारात्मक भएँ कि भन्ने लाग्छ। त्यस कारणले म पहिला चाहिँ राजनीतिक कार्यकर्ता पनि भएको नाताले म दलहरूको भूमिका के हो र जनप्रतिनिधिहरूको भूमिका के हो भन्ने ठाउँमा म चाहिँ जान चाहन्छु। त्यसैले म राजनीतिक दल चाहिँ अहिले राम्रोसँग यो चाहिँ आफ्नो दायित्व विपद जोखिम न्यूनीकरणको व्यवस्थापन दायित्व, यो विपद जोखिम न्यूनीकरण विज्ञानको मर्म र भावना अनुसार कसरी चल्ने चाहिँ राजनीतिक दलले, सबै राजनीतिक दल, खास गरी ठुला राजनीतिक दलहरूले चाहिँ यो कुरा बुझिने हो र आफ्नो सम्पूर्ण चाहिँ पार्टीको रेन्ट एन्ड फाइल भन्नाले सम्पूर्ण कमिटीहरूमा आफ्नो साधारण सदस्यदेखि सक्रिय सदस्यसम्म, आफ्नो साधारण सदस्यदेखि सक्रिय सदस्यसम्म, तल चाहिँ स्थानीय तहदेखि चाहिँ सङ्घीय तहसम्मका पार्टीका कार्यकर्ताहरू यो विपद अब हाम्रो जीवन पद्धति बनाएर जान पर्दछ। एउटा लिभिङ विथ ल्यान्डस्लाइड भने जस्तै यो पहिरोसँग बाँच्नुपर्ने हाम्रो बाध्यता, सर्पसँग पनि सुत्नुपर्ने हाम्रो बाध्यता भने जस्तै अब हामीले यो विपदको हामीले नै मिलेर चाहिँ व्यवस्थापन नगरिकन सक्छ छैन। त्यसो भएको हुनाले राजनीतिक पार्टीहरूले सबभन्दा पहिला यो एउटा एजेन्डा बनाउनु पर्यो। दोस्रो कुरो चाहिँ भनेको जनप्रतिनिधिहरूले लोकप्रिय मात्रै कुरा गर्नु भएन, विकासको नाममा चाहिँ के भने ज्यादा परिणाम खोज्ने हिसाबले चाहिँ यति गरेको छौँ भनेर चाहिँ 1 लाख किलोमिटर चाहिँ बाटो हामीले बनायौँ भनेर चाहिँ त्यस्तो मात्र कुरा गर्नु भएन। बस्ती विकासको कुरा अघि तपाईँले जे खालको कुराहरू गर्नुभएको छ र त्यो चाहिँ बस्तीमा चाहिँ कसले भनिएको कुरा चाहिँ सबभन्दा बढी गतिलो सुन्छन् त भन्दा डाक्टर रञ्जनहरू जस्तो चाहिँ भूगर्भविदहरू चाहिँ त्या कुराहरू सुन्ने हाम्रो परम्परा भइदिएको भए उहाँलाई चाहिँ कसैले चाहिँ तपाईँको कुरा त्यस्तो कुरा नगर्नुहोस् भनेर भन्थेन। त्यस कारणले राजनीतिक व्यक्तिहरू जो निर्वाचित भएका छन्, निर्वाचित जनप्रतिनिधिहरू छन्, तिनीहरूले चाहिँ अलोकप्रिय कुरा पनि गर्न तयार हुनु पर्यो। अलोकप्रिय कुरा गर्दाखेरि अर्को चुनाव हार्न पनि सकिन्छ, हार्न पनि तयार हुनु पर्यो। मेरो विचारमा त्यो तयार हुने खालको स्थिति नभएसम्म चाहिँ अघि रञ्जन सरले भन्नुभएको चाहिँ चाहे फुटबलको कुराकानी गर्नुहोस्, चाहे दाङको पाटो खोलाको कुराकानी गर्नुहोस्, अथवा यस्तै अरू धेरै सन्धिखरको कुराकानी गर्नुहोस्। अब यो चाहिँ के हो कि अहिले त बाढी पहिरोको मात्रै कुराकानी गरिरहेका छौँ। ठुलो भूकम्प आउने र चाहिँ त्यो 2315वटा चाहिँ ठुला ग्लासियर लेक्सहरू चाहिँ हिमतालहरूमध्ये 22वटा ताल एनी टाइम फुट्न सक्ने र त्यसमध्ये पनि 7वटा ताल चाहिँ असाध्य खतराको चाहिँ स्थितिमा छ भनेर भन्ने खालको चाहिँ हामीले सुनेका छौँ। अहिले डाक्टर रञ्जनले चाहिँ ल्यान्डस्लाइड ड्यामको जुन खालको चाहिँ ड्याम र त्यसको फुटेर चलग्यो खालको स्थिति भयो। यद्यपि हामीले हेरेका छौँ भन्नुभएको छ। हामीले त भोलि त हेर्नुहोस् यस्तो खालका सहरहरू, साना सहरहरू धेरै जसो चाहिँ अर्थतन्त्रको ज्यादा चाहिँ चलायमान कहाँ हुन्छ त भन्दाखेरि भर्खर सिर्जना भएको सहरहरूमै हुने हो। त्यो सहरहरू कहाँ छन् त भन्दाखेरि नदीका चाहिँ किनाराहरू र चाहिँ खोज र चाहिँ के भन्दाखेरि गल्तीहरूमा कतिपय भेटिन्छ। तिनीहरू चाहिँ के भने कुनै पनि हिसाबले सुरक्षित छैनन् भन्ने खालको कुरा चाहिँ जनताका प्रतिनिधिहरूले नै भनिदिनु पर्यो जनताहरूलाई। यो खालको धर्मको बसाइ हाम्रो चाहिँ विपरीत छ र यो हिसाबमा हामीले चाहिँ अब विस्तारै सोचौँ है, यसको विकल्पमा जाउँ है भनेर। अब सरकारको डन्ठाले मात्रै पनि हुँदैन, फेरि त्यो सरकारको मेरो जस्तो तानाशाही शैली हुन्छ, त्यो डेमोक्रेटिक जाने खालको कुरा हो भने जनप्रतिनिधिहरूले भनिदिनु पर्यो, त्यो राजनीतिक दलहरूले पनि भनिदिनु पर्यो। र अहिलेसम्म जे भयो अब चाहिँ नयाँ सहरहरू बसाउँदाखेरि र नयाँ खालका कुराहरू गर्दाखेरि चाहिँ यस्तो जाने भन्ने खालको कुरा एउटा पोलिटिकल कमिटमेन्टको कुरा हो। यो राजनीतिक प्रतिबद्धताको कुरा हो, इमान्दारिताको कुरा हो र त्यो राजनीतिक व्यक्तिहरूले देखाउनु पर्यो र त्यो हामीले देखाउँछौँ। हस् डाक्टर तुलाधर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा हामीसँग डाक्टर गङ्गालाल तुलाधर र डाक्टर रञ्जन दाहाल सहभागी हुनुहुन्थ्यो। एकजना भूगर्भशास्त्री र अर्को एकजना
विपद व्यवस्थापनका विज्ञ उहाँहरू दुवैजनालाई आजको कार्यक्रममा सहभागिता र समयका लागि धेरै धेरै धन्यवाद दिन्छु। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ हाम्रो भेट फेरि हुनेछ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।